एन्ड एस्ट्रोलोजर डे बाई आरके नारायण. आरके नारायण एउटा इन्डियन राइटर रहेको छ. इन्डियामा नोभेल्सहरू लेखेको मध्ये आरके नारायणको नोभेल्स सबभन्दा बढी पपुलर रहेको छ. आरके नारायणद्वारा लेखिएको नोभेल्सहरूबाट फेमस नोभेल्सहरू रहेको छ स्वामी एन्ड फ्रेन्ड्स, द ब्याचलर अफ आर्ट्स एन्ड द इङ्ग्लिस टिचरका साथसाथै यिनका सानो कथाहरू पनि एकदमै पपुलर रहेको छ. यो सानो कथाहरूमध्ये एउटा कथा रहेको छ एन एस्ट्रोलोजर्स डे. एन एस्ट्रोलोजर्स डेमा एउटा एस्ट्रोलोजरको माथि कहानी छ. एउटा मान्छे हुन्छ जुन कि एकदमै सिल्ली ग्याङ्स्टर हुन्छ. सिली ग्याङ्स्टर भएको टाइममा यिनी नसा गरेर एउटा मान्छेलाई मारिसक्या हुन्छ र फेरि होसमा आउँदा चाहिँ रिग्रेट गर्छ कि आफूले एउटा मान्छेलाई मारिसक्यो र त्यहाँबाट भागेर चाहिँ यो एस्ट्रोलोजर बनिहाल्छ. अब यो सिली ग्याङ्स्टर एस्ट्रोलोजर हो यहाँको मेन क्यारेक्टर. अब यो एस्ट्रोलोजर चाहिँ यसलाई एस्ट्रोलोजीको बारेमा केही नलेज हुँदैन, यो साइन्सहरू केही पढ्या हुँदैन र यसलाई भविष्य हेर्ने केही आइडिया हुँदैन. यो मात्र अरूको मान्छेको कुरा सुनेर उनीहरूलाई केही केही भनेर उसको फ्युचरको बारेमा केही केही भनेर चाहिँ उसलाई उसकोसँग केही पैसाको आम्दानी गर्ने गर्थ्यो. अब एक दिन एउटा मान्छे आउँछ. यो मान्छेको नाउँ यहाँ स्टोरीमा लेखिएको छैन, त्यही भएर हामी यसको नाउँ राख्छौँ एक्स. अब यो एक्स मान्छे चाहिँ एस्ट्रोलोजरलाई सोध्छ कि के म अहिले जसलाई खोजिरहेको छु त्यो मलाई भेटाउँछ. एस्ट्रोलोजर त्यसलाई हेरेर एकदमै सक हुन्छ किनभने यो एक्स चाहिँ कोही अरू नभएर एस्ट्रोलोजरले जसलाई मारेको थियो त्यही मान्छे रहेको छ. अब एस्ट्रोलोजर पहिला यसलाई हेरेर खुसी हुन्छ कि आफू चाहिँ जुन कुरामा रिग्रेट गरिरहेको थियो, आफूले एउटा मान्छेलाई मारिदियो भनेर जुन चाहिँ पश्चाताप गरिरहेको थियो त्यो सही कुरा रहेको छैन. तर चाहिँ अब त्यो एक्स चाहिँ आफूलाई मार्ने मान्छेलाई खोजिरहेको छ. अब एक्स चाहिँ एस्ट्रोलोजरलाई यो क्वेसन सोध्छ तर एक्सलाई यो थाहा हुँदैन कि त्यो एस्ट्रोलोजर नै त्यो मान्छे रहेको छ जसले त्यसलाई मार्ने प्रयास गरेका थियो. अब यसको कारण रहेको छ कि एस्ट्रोलोजर आफ्नो भेष बदलेर आफ्नो हुलिया बदलेर त्यहाँ पैसा कमाउने राहमा बसेका थियो र त्यही कारण अब एक्सले एस्ट्रोलोजरलाई चिन्दैन र एउटा सच्चा एस्ट्रोलोजर भनेर चाहिँ त्यसकोसँग यो क्वेसन सोध्छ. अब एस्ट्रोलोजर एकदमै डराउँछ र के ठेकान कि त्यसको सच्चाइ सामने आओस् भनेर चाहिँ एस्ट्रोलोजर त्यहाँबाट भाग्ने प्रयास गर्छ. तर चाहिँ त्यो मान्छे एकदमै जित गर्न थाल्छ र त्यहाँ त्यसकोसँग क्वेसन सोध्छ कि जसलाई म अहिले खोजिरहेको छु के मलाई त्यो भेटाउँछ. अब एस्ट्रोलोजरनिर केही पनि अप्सन हुँदैन, मात्र त्यसलाई चाहिँ उल्लु बनाउन सकिन्छ. अब एस्ट्रोलोजर चाहिँ यहाँ आफ्नो दिमाग लगाएर चाहिँ त्यो एक्सलाई भन्छ कि हेर म तिम्रो पास्टको बारेमा भन्न सक्छु, म यति ट्यालेन्टेड छु कि म कसैको पनि पास्ट र फ्युचरको बारेमा भन्न सक्छु. अब म तिम्रो पास्टको बारेमा भन्छु भने तिमीलाई म माथि भरोसा हुन्छ र म फेरि त्यसपछि तिम्रो फ्युचरको बारेमा भन्छु. अब एक्स पनि यो कुरादेखि एग्री हुन्छ किनभने सुपरस्टिसनमा त्यसलाई बिलिभ हुँदैन र त्यो एक्सले पनि भन्छ कि अगर तिमीमा यति पावर छ कि मेरो पास्टको बारेमा भन्न सक्छौ भने म तिमीमाथि भरोसा गर्छु. अनि त्यसपछि चाहिँ एस्ट्रोलोजर एउटा मनभरङ कहानी बनाउँछ र यो कहानीभन्दा पहिला त्यसको पास्टको बारेमा भन्छ र त्यसको पास्टको बारेमा भन्छ कि तिमीमाथि कसैले नाइफ चलाएको थियो भने छुरी लिएर तिमीलाई मार्ने प्रयास गरेको थियो र तिमीलाई त्यस्तै छोडिदिएको थियो, तिमी मरिरहेको थियो तर जसरी तसरी त्यहाँबाट बच्यौ. अब यो कहानी एस्ट्रोलोजरलाई कसरी थाहा हुन्छ त? एस्ट्रोलोजर त केही पढेको हुँदैन. अब एस्ट्रोलोजरलाई यो कहानी थाहा हुन्छ किनभने चाहिँ त्यो एस्ट्रोलोजर नै त्यो एक्सलाई मार्ने प्रयास गरेका थियो र त्यो इभेन्टमा आफू नै एस्ट्रोलोजर प्रेजेन्ट थियो, त्यही भएर त्यसलाई सबै कुरा थाहा छ. अब एक्स चाहिँ यो कुरा सुनेर एस्ट्रोलोजरमाथि भरोसा गरिहाल्छ कि हो यो त साँच्चीमा जान्दो एस्ट्रोलोजर रहेको छ, यो त सहीमा एकदमै साँचो एस्ट्रोलोजर रहेको छ. अब फेरि एस्ट्रोलोजरले के भन्छ कि तिमी पास्टमा एकचोटि बचिसक्यौ तर अगाडि चाहिँ एउटा फेरि धेरै नै ठुलो खतरा रहेको छ तिम्रो जीवनमा. अब यो खतरा चाहिँ
एकदमै ठुलो रहेको छ र यो खतरा अगर आयो भने तिमी बाँच्दैनौ र तिमी जसलाई खोजिरहेछौ त्यो पनि मलाई थाहा छ तिमी आफूलाई मार्ने प्रयास गरेको मान्छेलाई खोजिरहेछौ अब यो कुरा पनि एस्ट्रोलोजरलाई कसरी थाहा हुन्छ त किनभने एस्ट्रोलोजर चाहिँ आफू नै त्यो एक्सलाई मार्ने प्रयास गरेका हुन्छ अब त्यसपछि चाहिँ एस्ट्रोलोजरले त्यो एक्सलाई वार्न गर्छ कि अब तिमी आफ्नो घर फर्किहाल र साउथ डाइरेक्सनमा उत्तर डाइरेक्सनमा कहिले पनि नजानु अगर त्यहाँ जान्छौ भने तिमी मर्छौ र यो कुरा किन भन्छ त एस्ट्रोलोजर किनभने चाहिँ एस्ट्रोलोजरको घर हुन्छ साउथतिर र त्यो चाहँदैन कि त्यसको चाहिँ रियालिटी कहिले पनि सामने आओस् र त्यही कारण चाहिँ एक्सलाई त्यो झुट्टो कहानी भनेर चाहिँ त्यहाँबाट फर्किन लगाउँछ र त्यसलाई आफ्नो घर फर्किन लगाउँछ अब एक्स पनि चाहिँ सोध्छ कि त्यो मलाई जो मार्ने प्रयास गरेको थियो त्यो कहाँ छ र यहाँ एस्ट्रोलोजर भन्छ कि तिमी जसलाई खोजिरहेछौ त्यो अलरेडी मरिसकेका छ अब त्यो चाहिँ एउटा लरीको एक्सिडेन्टमा मर्यो अब एक्स यो सुनेर चाहिँ एकदमै रिसाउँछ र आफू मनभित्रै केही एपोलाइज र रिग्रेट गर्छ र आफू चाहिँ त्यहाँबाट अब निस्किन्छ अब एस्ट्रोलोजर त्यहाँबाट निस्केर आफ्नो घर जान्छ त्यहाँ एक्स पनि सेटिस्फाइड भएर चाहिँ आफ्नो घर फर्किन्छ र कहिले पनि रिटर्न आउँदैन र एस्ट्रोलोजर चाहिँ एकदमै त्यो दिन रिल्याक्स हुन्छ र घर गएर आफू दिनभरि कमाएको केही पैसा त्यहाँ घरमा गएर लाग्छ त्यसको वाइफ चाहिँ त्यो पैसा हेरेर खुसी हुन्छ किनभने त्यसको चिल्ड्रेनहरूले चाहिँ धेरै दिनदेखि स्विट खाने केही मिठाई खाने भनेर अपेक्षा जताइरहेको थियो अब त्यो पैसाले चाहिँ मिठाई किन्न सकिन्छ र यहाँ चाहिँ यो स्टोरी खतम हुन्छ र यो स्टोरीले हामीलाई सिकाउँछ कि हाम्रो पास्टको कारण हाम्रो फ्युचरमा कस्तो प्रब्लम आउन सकिन्छ हाम्रो ब्याड हेबिटको कारण हामी के गर्न सकिन्छौँ हाम्रो ब्याड हेबिटले हाम्रो लाइफलाई कसरी बर्बाद गर्न सकिन्छ या त हाम्रो लाइफमा कसरी एउटा धेरै नै ठुलो पश्चाताप छोडेर जान सकिन्छ